नमस्ते, म सन्त मगर विकास। आज मैले बेक पफ कसरी बनाइन्छ भनेर सानो भिडियो लिएर आएको छु। पफको लागि यो डोलाई हामीले बिस्कुट आकारमा काट्छौँ। पफ चाहिँ मैले बेक डिम्समको रूपमा बनाएको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ जानकारी गराउनु होला। मैले चाहिँ यो एउटा डिम्समको रूपमा बनाएको बिस्कुट आकारमा काटिएको यो डोलाई चाहिँ मैदा लगाएर डिम्सम रोलर अर्थात् बेलनले पातलो पातलो मोमोको रोटी साइजमा हामीले बेल्छौँ। डोलाई पातलो पातलो बेलिसकेपछि फिलिङ भर्नको निमित्त यो डो रेडी भइसकेको छ र मैले यसमा चाहिँ एक प्लान्ट भरेको छु। चिली गार्लिक प्लान्ट। हजुरहरूले कुनै पनि भेजिटेबल भर्न सक्नुहुनेछ, चिकन पनि भर्न सक्नुहुनेछ र यसरी मैले दुईतर्फबाट यसलाई फोल्ड गरेँ। फोल्ड गरेर चाहिँ बेस बनाउनु पर्ने हुन्छ। मैले यसमा बेस बनाइसकेको छु र यो फोल्ड गरिसकेपछि 180 डिग्री सेल्सियसमा 6 मिनट जस्तो बेक गर्नुपर्ने हुन्छ। 6 मिनट बेक गरिसकेपछि पफ यस्तो देखिन्छ। हजुरहरूले पफ कसरी बनाउनुहुन्छ मैले बनाएको पफको डोको रेसिपी पनि म हजुरहरूलाई भिडियो मार्फत सेयर गर्नेछु र मैले बनाएको पफ हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। धन्यवाद।